यहाँको जनतालाई भोलि मार्न खोज्या त्यसले जे गरिदिए नि हुन्छ राज्यले यहाँका जनतालाई जे गरिदिए पनि हुन्छ फलम ततासी के हुन्छ सर रातो रातो हुन्छ रातो तपाईँ क्लस हुन गएपछि यसले हामीलाई नटेरिया हो कानुन अनुसार तपाईँलाई उपमेयरको चेयरबाट पक्राउ गरेर लगेर थुनेर अनुसन्धान गर्नुपर्नेछ तपाईँ पक्राउ पर्नु भएको छैन तपाईँ उपमेयरको चेयरमा बसेर उहाँहरूलाई म चुनौती दिन चाहन्छु सार्वजनिक गरिदिनुहोस् नगरपालिकाले ठुला अक्षरमा यहाँ भित्तामा टाँदिने चाहिँ जबरजस्ती गरे हुन्छ तपाईँहरू जनताको पेटमा लात हानेर कस्तो किसिमको आयोजना निर्माण गर्दै हुनुहुन्छ जनताको चाहिँ पेटमा लात हानेर यो मिटर मिटर पुरै फुटाएर तेल तेल ले ठिक छ अब पानी यसरी नै माथिबाट पाइपबाट आउला भनेर जनतालाई भन्न थाल्नुभयो भने तपाईँलाई यहाँ थुन्छन् जनताले यहाँ बस्न सक्नुहुन्न त्यसो भएन भने उनीहरूले लगेर प्रहरीकोमा थुन्ने होला यता जनताले थुन्ने उता प्रहरीले थुन्ने यो रह्यो यदि हाइड्रो पावर फाइड्रो पावर के पावर बनाउँछ तिमीहरूले मात्रै कमाउने हामीलाई चाहिएन हाम्रो भाग चाहिएन हामीलाई कमिसन चाहिएन हामी दिँदैनौँ यहाँका जनताहरूले कालो मुसो लगाएर जीवनभरि हामी जेल जान 8 होइन 17,000 जनता तयार छन् वर्षौँ थुनि नसक्छौँ तर यो बनाउन दिनु भन्न भनेको छ तपाईँहरूले गरेको सकेको गर्नुहोस् हामी पनि सकेको गर्छौँ थुनेर कारवाही गर्नुपर्छ भन्नेमा हुनुहुन्छ कि त्यो मुद्दा दर्तालाई चाहिँ तपाईँले बार्गेनिङको पोइन्ट बनाइरहनु भएको छ त यहीँ भएका साथीहरूको समेत जीव ज्यानको सुरक्षा समेत गाह्रो भयो नमस्कार गण्डकी छड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो लमजुङ राइनासका स्थानीय जनताहरूको आवेग र आक्रोशले सीमा नागेको छ राइनासका 14,000 भन्दा बढी स्थानीय जनताहरू प्रत्यक्ष लाभान्वित हुने गरेर सिँचाइको लागि नहर हुँदै पानी जहाँबाट ल्याइएको थियो त्यसको मुहानमा अहिले हाइड्रो निर्माणको काम चलिरहेको छ हाइड्रोवाला र स्थानीय बिचमा विवाद छ लफडा छ यो विवाद र लफडाले पछिल्लो समयमा उग्र रूप लिएको छ केही दिन अगाडि मात्र सयौँको संख्यामा स्थानीयहरू हाइड्रो निर्माणको क्षेत्रमा पुगेर हाइड्रो निर्माणको काम भइरहेको ठाउँमा पुगेर हाइड्रोमाथि आक्रमण गरे तोडफोड गरिदिए हाइड्रोमाथि आक्रमण गरिएको तोडफोड गरिएको जलाइदिएको भन्दै हाइड्रोवालाले त्यहाँका नगरपालिकाका उपमेयर राजनीतिक दलका स्थानीय नेताहरू र कृषकका अगुवाहरू 8 विरुद्ध प्रहरीमा किटानी जाहेरी दिए प्रहरीले थुन्ने कि हेर्ने कसरी थुन्ने भन्ने अवस्थामा प्रहरी पुगेको छ यो प्रकरण थप जटिल बन्दै गइरहेको छ र राइनासको त्यो क्षेत्र कुनै पनि बेला तनावग्रस्त हुन सक्ने अवस्थामा छ यो प्रकरणले पछिल्लो स्थानीयहरूले गरेको त्यो हाइड्रोमाथिको आक्रमण र तोडफोडले यो प्रकरणलाई थप पेचिलो बनाइदिएको छ विषयको सुरुवात यहाँबाट गरौँ र दशमिन यो त्यही ठाउँ हो जहाँ गएको मङ्सिरको 24 यहाँका स्थानीय सर्वसाधारण नागरिकहरू आएर यस आयोजनामा आगजनी गरे तोडफोड गरे यो हाइड्रो पावरले गर्दाखेरि हाम्रो पेटमा लात हानिन्छ हामीले सिँचाइ गर्दै आइरहेका थुप्रै जग्गाहरू बाँझा हुन्छन् त्यसमा खेतीपाती गर्न सकिँदैन भनेर यहाँका स्थानीयहरूले आक्रोश पोखिरहेका थिए र त्यही आक्रोश स्वरूप आक्रोशित स्थानीयहरूले हाइड्रो पावरमा आक्रमण गरे पुरै यहाँ हानेर केही पनि छैन त्यो मिटर मिटर पुरै फुटाएर यस्तो तेल तेलका ड्रम यसरी लिएर आएर यहाँ पोखलिएर पल पारिदिएर पुरै सिसा फोडेर भित्रको अफिस सबै खतम बनाएको छ क्लाइन्टको अफिसको त्यसमा चम्पावती हाइड्रो पावरको यो साइडमा म आइपुगेको छु पानी आउने भनेको चाहिँ अब यो माथि नदीबाट पानी यहाँनिर आउँछ अनि नर्मल्ली पानी माथिबाट आइसके पछाडि पानी त तल जान्छ पानीको नेचर अनुसार चाहिँ पानी माथिबाट तल बग्छ अब स्थानीयहरूले गरिरहेको विरोधको कुरा चाहिँ के हो भने यहाँनिर पानी पुग्दाखेरि यहाँबाट पानी फाल्दाखेरि यहाँबाट पानी आउट हुँदाखेरि
सिँचाइको नहरमा पानी पुग्दैन भन्ने स्थानीयहरूको जुन कुरा छ, यहाँबाट पानी बाहिर निस्किँदाखेरि सिँचाइको नहरको इन्टेक चाहिँ त्यहाँनिर छ पारिपट्टि, तपाईँले देख्न सक्नुहुन्छ। त्यो चाहिँ सिँचाइको नहरमा पानी पुग्ने मुहान हो। अब यो पानी यहाँनिरबाट फालिदिएपछि त्यहाँनिर पानी पुगेन, नर्मली यही नै देखियो, आँखाले यही नै देखियो। तर यहाँको प्राविधिकहरूले मलाई बताए अनुसार, अहिले भर्खरै मैले कुराकानी गर्दाखेरि, यहाँबाट पानी माथिबाट आउँछ, यहाँनिर पानी आइपुग्छ, तर यो तल जानुपर्ने पानीलाई हामी यताबाट निकालेर यता माथि लगेर त्यसलाई आउट गरिदिन्छौँ। पानी यताबाट तल नगइकन पानीलाई माथिबाट यसरी त्यहाँ लगेर आउट गरिदिन्छ। त्यहाँ लगेर उतापट्टिको साइडमा पानी आउट गरिदिँदाखेरि त्यो इन्टेकभन्दा माथि पुग्छ पानी र सिँचाइको नहरलाई कुनै डिस्टर्ब गर्दैन भन्ने यहाँका प्राविधिकहरूको दाबी छ। राइनासका आधा दर्जनभन्दा बढीवटाका कृषकहरू लाभान्वित हुन्छन्। सुनिए अनुसार करिब 17,000 किसानहरू यस सिँचाइ आयोजनाबाट लाभान्वित हुन्छन्। एउटा हाइड्रोको नाममा, एउटा व्यापारीको नाममा तल ल्याउन चाहिँ हामी दिँदैनौँ। बरु हामी मर्न तयार हुन्छौँ, तर हामी चाहिँ त्यो पानी तल ल्याउन चाहिँ दिँदैनौँ। त्यो पानी त माथि नै जान्छ भनेर भनेका छन् हाइड्रोवालाहरूले। त्यो कृत्रिम लहर हुँदैन। कसैले पानी चाहिँ यसरी नै आउँछ भनेर ग्यारेन्टी गरिदियो भने पनि उसले लोइदिन्छु भनेको पानी चाहिँ हामीलाई चाहिएन। जसरी प्राकृतिक रूपमा पानी बगिरहेको छ त्यही रूपमा पानी झारिदिनु पर्ने हो, उसले त्यो झारिदिएन। अन्याय हो क्या, यहाँको जनतालाई भोलि मार्न खोज्या त्यसले। हाम्रो अग्राधिकार कहाँ गयो? अहिले मैले भन्न खोजेको जे गरिदियो नि हुन्छ राज्यले, यहाँका जनतालाई जे गरिदिए पनि हुन्छ। हामी राइनासका जनता एकजना होइन, पुरै किसान हामी मर्न तयार हुन्छौँ, तर उहाँलाई चाहिँ तपाईँ सार्नुहोस्, हामी तल जान्छौँ, कृत्रिम तरिकाले ल्याइदिनुहोस् भन्ने पक्षमा हामी छैनौँ। मङ्सिरको 24 गते होला, 24 गते चाहिँ के भएको हो त्यहाँ? बन्द गर काम भन्दा टेरेन, उसको काम रोक भन्दा गयो, जनताले चाहिँ अलिकति चाहिँ तोडफोड गरे हुन्, अरू हामी गएपछि चाहिँ तिनीहरूले चाहिँ उसको लाभ्रवाही हो, उसले चाहिँ हामीले यो गर्यो भनेर चाहिँ आगजानी सागजानी जो उसैले गराएर हामी फर्किएर आएको थियो चाहिँ यस्तो उस्तो गर्यो भनेर उसले चाहिँ प्रचार प्रसार गरेको हो, अरू केही पनि होइन। यहाँ चाहिँ स्थानीय कृषकहरू जो आक्रोशित हुनुहुन्छ उहाँहरूले सामान्य तोडफोड चाहिँ गर्नुभएको हो, त्यो अरू आगो लागि के भन्ने कुरा चाहिँ तपाईँहरू फर्किसकेपछि भएको कुरा हो, त्यो जनताबाट चाहिँ भएको होइन। आगो हामीले लाग होइन, उसैले लागेको आगो, उसैले 67 वर्षको मान्छेलाई आगो लाएर यसलाई के बनायो, फलम ततासी के हुन्छ सर? रातो रातो हुन्छ, रातो तपाईँहरूलाई क्लच हुन गएपछि के सल्किन्छ? म त सल्किसकेको छु, तपाईँ सल्किन्छ सल्किनु न, त्यसरी नै चाहिँ सल्किया हो। यहाँ अहिले कुरा आएको छ, यहाँ कुनै व्यक्ति समूहले चाहिँ उचाले होइन, जनताले नेतृत्वलाई कान समातेर लिएर गयो। यो तपाईँहरू यो विद्युत कहाँ चाहिँ ठेकेदारहरू छ, तपाईँहरूको मिले बताउनु सक्छ भनेर आवाज उठेपछि नेतृत्वले बाध्य भएर लैनुहोस्, हामी त्यसमा चाहिँ कुनै हाम्रो चाहिँ ऊ छैन, यसले हामीलाई नटेरिया हो, तोडफोड सामान्य भएको हो। अब उनले चाहिँ इन्सुरेन्सका नाममा हरेक नाममा अब छोत्रा गाडीहरू के हुन् लर आफ्नै आफैले चाहिँ त्यो काम गरे देखाए। तोडफोड चाहिँ गलत भयो कि सही भयो? तोडफोड त्यो आक्रोश हो, हामीले पत्र दियौँ, काम रोक भन्यौँ, उसले टेर्दै टेरेन। हिजो यहाँ चाहिँ तपाईँको बडा मुस्किलले, म भुरा हुँदासम्म वर्षभरि मिहिनेत गर्दाखेरि बडा मुस्किलले चाहिँ नि अलि पेटभरि भात नखाएको अवस्था थियो भने, अहिले यो सिँचाइको समस्या त्यस्तो थियो। यो सिँचाइ आएपछि अहिले सामान्यतया मान्छेले तपाईँको 1-1.5 रोपनी जग्गामा मात्रै खेती गरेर उनीहरूको परिवार आनन्द तरिकाले चाहिँ नि पालिने अवस्था आएको छ। अब यो अवस्थालाई चाहिँ अहिले यो जुन जलमाफियाहरूले चाहिँ यो चाहिँ राज्यले त्यसरी नै गर भनेर अनुमति दिएर छ कि हाइड्रोले बल्मी चाहिँ गराएर छ त? हाइड्रोले बल्मी चाहिँ गरेको, राज्यले दिएको हो भने राज्यको आउनु पऱ्यो, हाइड्रोले जबरजस्ती गरे हुन्छ? राज्यले पनि यहाँको जनता होइन भन्नु सक्ने हिम्मत लिएर आउनु पऱ्यो। उसका यी जाल बुनाइ त अनेक छन्, यताडि घुमाएर ल्याइदिन्छु, उताडि घुमाएर ल्याइदिन्छु, के भन्छ? अब अस्ति त्यो घटना पछाडि चाहिँ उहाँलाई पनि किटानी जाहेर छ होइन? यहाँ उपमेयरज्यूलाई किटानी जाहेर छ, अरू अरू 8 मान्छेलाई किटानी जाहेर छ।
अब त के छ त दर्ता गरे हो कि होइन अथवा के हो अब त्यो प्रक्रिया अनुसार जाँदाखेरि लगेर थुन्नु पर्छ हामी जान्छौ 16000 भन्छ 16000 मान्छे सबजना जान तयार छ सबभन्दा हाम्रो उपमेयर हैन 16000 उपमेयर चाहिँ लै जानु पर्छ उहाँहरूभन्दा 16000 सबै जान गोली हानेर हानेर छाती थाप्न तयार तर जानेर पावर हाउस बनाइराछन् त्यहाँ बनाउने भनेर उनीहरूले अनुमति लिए होइन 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 हामीलाई एउटा कुरा चाहिँ के चाहिँ आशंका लागिराछ भने सरकार यो पानी गोरखा लैजाने नियत हुन सक्छ उले हामीलाई हामी जस्ता जनता जानेरी उले त्यो पहिला आईडी म यस्तो पीएचडी गरेको मान्छे म यस्तो हाइड्रो पावरको चलन सञ्चालन गर्ने मान्छे भनेर त्यो आईडी हेर्न गएको होइन हामीले हामी त हाम्रो पानीको मुहान हेर्न गयो जसरी चलिरहेको छ त्यसरी चल त्यहाँभन्दा माथि जे जे हाइड्रो पावर के पावर बनाउँछ बनाउन भोलि यहाँको जनता चाहिँ नि घर घरबाट उठ्ने अवस्था आयो भने उहाँको यहाँ हाइड्रो बन्दै छ अरे थियो अरे भन्ने कुरा पनि नरहन सक्छ कुनै पनि हालतबाट हामी बनाउनु दिँदैनौँ भोलिको पिरियडले बताउला यदि कसैले जबरजस्ती गर्यो भने भोलिको पिरियडले बताउला के हुन्छ त्यहाँ राज्य जिम्मेवारी हुनुपर्छ जनताको पेटमा लात्ती हान्ने काम कहीँ कतैबाट राज्यबाट अथवा जलमाफियाबाट कसैबाट पनि हुन भएन एकतर्फ हाइड्रोको कुरा छ अर्कोतर्फ सिँचाइको कुरा छ हजारौँ कृषकहरू लाभान्वित भइरहेको सिँचाइ आयोजनालाई प्रभावित पारेर कुनै अर्को आयोजना सञ्चालन गर्ने कुरा गलत हुन्छ यदि प्रभावित बनाउने हो भने यसै पनि जल उपयोग सम्बन्धी नीतिले हाइड्रोभन्दा पहिला खानेपानी तथा सिँचाइ भन्छ खानेपानी नहुने सिँचाइ नहुने तर हाइड्रो चलाऊ भनेर भन्दैन तर हाइड्रो के जरुरी छैन हाइड्रो जरुरी छ हाइड्रो जलविद्युतका ठुला आयोजनाहरू जरुरी छन् देशमा कारण जेसुकै भए तापनि तोडफोड गर्ने कुरा आगजनी गर्ने कुरा आक्रमण गर्ने कुरा कानुन विपरीतको कुरा भइ नै हाल्यो यसलाई सही भन्न पनि सकिएन तोडफोड गरेको आगजनी गरेको र आक्रमण गरेको भन्दै राइनास नगरपालिकाका उपमेयर सहित स्थानीय राजनीतिक दलका नेताहरू र कृषकका अगुवाहरू आठजनालाई हाइड्रोवालाले प्रहरीकोमा जाहेरी दिएका छन् अब यो विषय टुङ्गिएन भने उनीहरूलाई पक्राउ गर्न बाध्य हुनेछ प्रहरी यस विषयमा जसलाई किटानी जाहेरी परेको छ त्यसमध्येका एक राइनास नगरपालिकाका उपमेयरसँग हामीले केही प्रश्न गरेका छौँ त्यसपछि हामी तपाईँलाई हाइड्रोका सञ्चालकसँग गरिएका प्रश्नहरू र जवाफहरू प्रस्तुत गर्नेछौँ उपमेयरलाई हेरौँ त सुन हामीसँग हुनुहुन्छ राइनास नगरपालिकाका उपमेयर पुष्पराज खनाल नमस्ते स्वागत छ यहाँलाई नमस्कार हाइड्रोसँग यहाँहरूका जेसुकै असहमतिहरू भए पनि यहाँका स्थानीय मानिसहरूका जेसुकै असहमतिहरू भए पनि त्यसलाई वार्ता सम्वादको माध्यमबाट समाधान गर्ने विकल्प हुँदाहुँदै तपाईँहरू तोडफोडमा उत्रिनु भयो उपमेयर जस्तो मान्छे तोडफोडमा उत्रिन मिल्छ तपाईँलाई पक्राउ पुर्जी काट्ने तयारी छ भन्ने कुरा मैले सुनेको छु तपाईँमाथि किटानी जारी छ तपाईँ सहित अन्य सातजना आठजनामाथि किटानी जारी छ भन्ने कुरा सुनेको छु अब हामीले त्यो बेलाको सन्दर्भमा जब जनताहरू स्वस्फूर्त रूपमा चाहिँ तपाईँहरूको त्यता जानुभयो म त्यो शनिबारको दिन थियो म शनिबारको दिनमा मेरो दैनिकी सकाएर म यहाँ बाहिर तिन पिपले बजार यो पालिकाको आसपासमा चिया खाँदै बसिरहेको थिएँ त्यो बेलामा जनताहरू स्वस्फूर्त रूपमा चाहिँ हाइड्रोको काम बन्द गर्न जाने भन्ने सन्दर्भमा अगाडि बढ्नुभयो र हामी बाहिर बस्दा पनि जनताहरूले के भन्नुभयो भने यिनीहरूले चाहिँ हाइड्रो पावरवालाहरूसित चाहिँ ठुलो रकम असुल्या छन् यिनीहरू किन जान्छन् भन्ने किसिमको स्थिति हामीलाई आरोप लाउने स्थिति बन्यो र त्यहाँ जाँदा पनि के हो त भन्दा अहिले तोडफोडको मुद्दाको कुरा आएको छ हामी त्यहाँ होइन त्यहाँ गए पछाडि अब तोडफोड होला आगजनी होला र त्यही जनमानवीय क्षति होला ठुलो मानवीय क्षति हुनसक्छ हामी जानुपर्छ त्यहाँ नगइकन बस्नु हुँदैन भन्ने भइसकेपछि हामी त्यहाँ पुग्यौँ पुग्दा फेरि चाहिँ आक्रोशित मास त्यहाँ काम भइरहेको अवस्था थियो आक्रोशित भिडले चाहिँ तपाईँको ढुङ्गामुढा गर्न थाल्यो र हामीले त्यो रोक्न कोसिस गऱ्यौँ र त्यो चाहिँ कोसिस गर्दा गर्दै पनि त्यहाँ तपाईँको चाहिँ हामीले भर मजगुर प्रयास गर्दा पनि केही तोडफोडका घटनाहरू घटे र थोरै चाहिँ रोक्दा रोक्दै पनि आगजनीका कुराहरू भए त्यसैलाई
उल्टो उहाँहरूले चाहिँ अब उपप्रमुख जस्ता मान्छेहरू पनि लागेर चाहिँ हाम्रो चाहिँ क्षति गर्ने वातावरण बन्यो भनेर हाल्नु भएको छ। यो चाहिँ खेदजनक र दुःख छ। र उपमेयरज्यू, म तपाईँलाई केही प्रश्नहरू गर्छु, ती तपाईँलाई मनपर्ने खालको प्रश्नहरू छैनन्, किनभने मैले यहाँभन्दा अगाडि, यहाँ आउनुभन्दा अगाडि चाहिँ म यहाँ यस विषयमा रिपोर्टिङ गर्दैछु भनिसके पछाडि मैले हाइड्रोको पक्षसँग पनि केही कुरा बुझेर आएको थिएँ। तपाईँले ल गएर फोडिदिनु यो हिँडो भनेर तपाईँले नेतृत्व गर्नुभएको भन्ने छ। त्यो स्वस्फूर्त मास थियो र हामीले यदि त्यो उहाँहरूले कुनै पनि हालतमा त्यसलाई प्रमाणीकरण गरेर देखाउनलाई म चुनौती दिन चाहन्छु। असोजको 5 गते नै हामीले सार्वजनिक सुनाइ गरेर नगरपालिकाले यो तपाईँहरूले गरेका गतिविधिहरू चाहिँ जनताले चाहिँ इच्छा चाहिँ रुचाइरहेका छैनन्, यो बारेमा चाहिँ तपाईँहरू प्रष्ट हुनुहोस् र सम्बन्धित निकायबाट तपाईँहरूले प्रष्ट पार्नु र जनतालाई चित्त बुझ्दो काम गर्नुहोस् भनेर हामीले बार बार नगरपालिकाबाट पत्राचार गर्दा पनि उहाँहरूले अटेरी गरेको अवस्था हो। तर एउटा सामान्य मान्छेलाई किटानी जाहेरी परिसके पछाडि प्रहरीले पक्राउ गर्छ, यहाँ उपमेयर तपाईँलाई पक्राउ गर्नुपर्नेछ कानुन, त कानुन अनुसार तपाईँलाई उपमेयरको चेयरबाट पक्राउ गरेर लगेर थुनेर अनुसन्धान गर्नुपर्नेछ। तपाईँ पक्राउ पर्नु भएको छैन, तपाईँ उपमेयरको चेयरमा बसेर मसँग टेलिभिजनमा संवाद गर्दै हुनुहुन्छ। अहिलेको सन्दर्भमा के हो त भन्दा यो जनताको आवाज हो र उहाँहरूले यसलाई गल्ती मुकरर गर्न सक्ने अवस्था पनि छैन। जनताले जब आफ्नो गाँस खोसिएको 18,000 चाहिँ जनताले महसुस गरे, 3500 घरधुरीले त्यो स्वस्फूर्त त्यो महसुस गरिसकेपछि त्यो जनउभार उर्लियो। म त्यहाँ उपस्थित भएर पनि त्यो क्षतिलाई न्यूनीकरण गर्दा गर्दै पनि त्यति क्षति भएकोमा म चाहिँ आफै पनि त्योमा चाहिँ दुःख व्यक्त गर्दछु। तपाईँ त्यहाँ नभएको भए के हुन्थ्यो, धेरै क्षति हुन्थ्यो कि कम क्षति हुन्थ्यो? यदि त्यो त त्यहाँ चाहिँ नभएको भए त्यहाँ चाहिँ तैनाथ भएका प्रहरी अधिकृतलाई पनि तपाईँले बुझ्दा हुन्छ, त्यहाँ एकजना प्रहरी भाइ कुटिनु भयो, पछि गएर एकजना पत्रकार पुग्नु भएको थियो, उहाँको चाहिँ मुभी जुन क्यामेरा खोसियो त्यो त त्यहाँ चाहिँ तैनाथ चाहिँ प्रहरी अधिकृतहरूलाई बुझ्दा पनि तपाईँहरूलाई चाहिँ जो आरोप लाउँदैमा त्यो प्रमाणित भइहाल्ने विषय होइन, तपाईँमाथि आरोप छ, अहिले आरोप लगाउँदैमा आरोप लाग्दैमा कोही मान्छे दोषी भइहाल्ने दोषी करार गर्ने भन्ने कुरै भएन। अब अर्को विषय चाहिँ मैले त्यहाँका सिइओसँग संवाद गरेर आउँदाखेरि फोनमा मैले कुरा गरेर आएँ, म उहाँले बताएका केही तर्कहरूको आधारमा तपाईँलाई प्रश्न गर्दैछु। हाइड्रोका सिइओले के भन्छन् भने यहाँका नेताहरूलाई पैसा नपुग्या हो भनेर भन्छन्, तिमीहरूले मात्रै कमाउने हामीलाई कमिसन खोइ भनेर बारम्बार पैसाको बार्गेनिङ गर्ने, कमिसन नदिएको कारणले गर्दाखेरि चाहिँ यो सब भएको हो, अरू केही पनि होइन भन्नु पर्ने छ। कोही राइनसे जनताले जनताको प्रतिनिधित्व गर्ने नेताले कसैबाट पैसा मागेको छ भने उसको निजी र व्यक्तिगत कुरा होला, त्यो चाहिँ सार्वजनिक गर्न म चुनौती गर्छु। र यदि हामी त्यहाँ आरोपित भएका व्यक्तिले उहाँहरूसँग कुनै दिनमा चाहिँ तपाईँको यो 18,000 जनताको चाहिँ माड खोसिने कुरामा चाहिँ कसैले पैसा मागेको भए हुँदी र कोही नेताहरूले चाहिँ पैसाको बार्गेनिङ गरेको भए हुँदी त्यसलाई चाहिँ तपाईँकै मिडिया मार्फत गण्डकी छड्के मार्फतै सार्वजनिक गरेर नाङ्गेझार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि तपाईँ हामीमध्ये अहिले मलाई सोधिरहेको प्रश्न यदि कुनै दिनमा प्रमाणित भएछ भने म यो कुर्सीमा 2 मिनट पनि बस्न चाहिँ योग्य छैन। यो 18,000 जनताले नै मलाई निर्वाचित गरेर यो कुर्सी दिएको कारणले त्यो 18,000 जनताको माड खोसिने अभियानमा म चाहिँ सरिक छैन र कोही पात्रहरू छन् भने यो गण्डकी छड्के मार्फत सार्वजनिक गरिदिनुहोस्, उहाँहरूलाई म चुनौती दिन चाहन्छु, सार्वजनिक गरिदिनुहोस्, नगरपालिकाले ठुला अक्षरमा यहाँ भित्तामा टाँदिने चाहिँ एउटा चाहिँ वाल म चाहिँ व्यवस्थापन गर्न तयार छु। अब मुख्य विषयमा प्रवेश गरौँ। प्राविधिक कुरा जनताले नबुझेर विरोध भइरहेको छ कि वास्तवमै त्यो संरचना त्यहाँ त्यसरी बनाउँदाखेरि जनताले जे दावी गरिरहेका छन् त्यस्तै हुने हो, के हुने हो त्यहाँ खासमा? अब मैले अहिले अब यो गण्डकी छड्केलाई म के अनुरोध गर्न चाहन्छु तपाईँ सम्मानित पत्रकार महोदयलाई भने, हामीले बार बार अनुरोध पनि गरेकै हो र जनताले अहिले त्यो प्राविधिक टेक्निकल कुराहरू बुझ्दैनन्। जनताले एउटा मात्रै नाङ्गो आँखाले त्यहाँ गएर हेर्दा फेरि उहाँहरूको नहरको इन्टेक भन्दा जुन पानी जाने चाहिँ मुहान भन्दा हाइड्रोको जुन चुहान छ हाइड्रोको चुहान चाहिँ अहिले स्वाभाविक खाली आँखाले हेर्दा तलपट्टि छ, त्यसले गर्दा तल आएको पानी कसरी चाहिँ मुहान भन्दा माथि जान्छ र हामीले पानी पाइन्छ भन्ने नै आम चाहिँ उपभोक्ताहरूको प्रश्न भएको कारणले त्यसलाई खाली आँखाले बुझाउन सक्ने स्थिति पनि बनेन। र उहाँहरूले त्यो सुरुवात गर्दा जुन आइई रिपोर्ट चाहिँ गर्दाखेरि प्रारम्भिक वातावरणीय अध्ययन गर्दाखेरि पनि राइनस नगरपालिकालाई कुनै पनि सरोकार नराखेकै कारणले
पनि यदि राख्दै राखेको थियो भने दुई वर्ष अगाडि नै यसको बारेमा जनताहरू चाहिँ जानकार हुन्थे र उनीहरूले आफ्नो राय दिन्थे त्यो रायको आधारमा चाहिँ त्यो हाइड्रो पावर बन्थ्यो र त्यो बन्दा फेरि चाहिँ अहिलेको यो क्षति हुँदैन थियो सिंचाइ आयोजनामाथि हाइड्रो पावरले पारेको र पार्ने प्रभाव रोक्ने अभियानमा प्रतिबद्धता जाहेर गर्ने लमजुङ जिल्लाका सबै माननीय सांसदज्यूहरू र राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू समाजसेवी बुद्धिजीवी सम्पूर्ण किसान लगायत सबै सरकारवालाहरूलाई धन्यवाद दिने पनि एउटा निर्णय हामीले पारित गरेका छौँ त्यसै गरेर राइना स्टार सिंचाइ आयोजनाको चाहिँ इन्टेकभन्दा 200 मिटर माथि हाइड्रो पावरको पावर हाउस बन्ने गरी विद्युत उत्पादन आयोजना अगाडि बढाउन निर्देशन गर्ने त्यसै गरेर उपप्रमुख म लगायतका किसानका अगुवाहरू विरुद्ध दायर गरिएका मुद्दाहरू खारेज गर्न अनुरोध गर्ने भनेर पनि हामीले निर्णय गरेका छौँ र प्रचलित विधि र पद्धति बमोजिम वार्ता र संवादको माध्यमबाट सिंचाइ आयोजनामा आश्रित किसानहरूले अनुभूति गर्ने गरी न्याय प्राप्त नहुन्जेलसम्मको लागि पावर हाउस निर्माण सम्बन्धी कुनै पनि गतिविधि अगाडि नबढाउन चम्पावती हाइड्रो पावर चेपेएलाई चाहिँ अनुरोध गर्ने भनेर पनि हामीले चाहिँ यो निर्णय गरेका छौँ हाम्रो 18,000 चाहिँ जनताको चाहिँ यो मुखको माड खोज्ने चाहिँ परियोजना बनिराख्दाखेरि पनि तिमीहरू चुप लाएर बस्ने भन्ने किसिमको हामीले त जनदबाव खेपी साध्य छैन र हाइड्रो पावरबाट पनि अहिले के भएको छ भने पानी जान्छ तिमीहरूले जनतालाई चित्त बुझाइदियाऊ तिमीहरूले चित्त बुझाइदियो भने यो हुन्छ होइन भने तिमीहरूलाई मुद्दा लाग्यो भनेर एकातिर मुद्दाको डन्डी लगाएको छ हामीलाई भनेपछि त साह्रै दबाब तनावमा पो हुनुहुन्छ त अब यो हाइड्रोको विषयमा तपाईँहरूले ठिक छ अब पानी यसरी नै माथिबाट पाइपबाट आउला भनेर जनतालाई भन्न थाल्नुभयो भने तपाईँलाई यहाँ थुन्छन् जनताले यहाँ बस्न सक्नुहुन्न त्यसो भएन भने उनीहरूले लगेर प्रहरीकोमा थुन्ने होला यता जनताले थुन्ने उता प्रहरीले थुन्ने यो रह्यो हामी त्यही दोधारेमा र हामी विषम परिस्थितिमा निकै चाहिँ प्रताडित भएर बसेको स्थिति उनीहरूलाई त्यसो गर्दाखेरि अहिले जसरी संरचना बनाइरहेछन् हाइड्रोवालाले फाइदा चाहिँ के हुँदो रहेछ के फाइदा हुँदो रहेछ उनीहरूलाई त्यो त डेभलपरले नै जान्ने कुरा रह्यो हामी असाध्यै विषम र प्रताडित अवस्थामा छौँ र यो दुइटै तरिकाबाट चाहिँ हामी चेपुवामा परेका छौँ डेभलपरहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दबाब र यता आम जनताको दबाब उपमेयर मात्र होइन स्थानीय राजनैतिक दलका नेता र कृषकका अगुवाहरू 8 जनालाई प्रहरीकोमा किटानी जाहेरी छ अन्य 3 जना जसको विरुद्ध किटानी जाहेरी छ उनीहरूसँग हामीले संक्षिप्त प्रतिक्रिया लिएका छौँ यो हेर्नुहोस् म यो राइना स्टार सिंचाइ जल उपभोक्ता बचाउ अभियानको सङ्घर्ष समितिको संयोजक श्रीकृष्ण पौडेल हजुरको म हरिप्रसाद चिलवाल राइना स्टार सिंचाइ योजना जल उपभोक्ता समितिको सचिव तपाईँको चाहिँ नमस्ते म नारायण अधिकारी स्थानीय उपभोक्ता अब यहाँ चाहिँ त्यो हाइड्रोको विषयमा एकैछिनमा प्रवेश गरौँला अथवा त्यसले उपभोक्ताहरूलाई कस्तो किसिमको प्रभाव पार्छ असर कस्तो पार्छ भन्ने विषयमा एकछिनमा प्रवेश गरौँला तर मङ्सिर 24 गते जहाँसम्म मङ्सिर 24 गते जे घटना भयो त्यो ठाउँमा चाहे जेसुकै भए तापनि जुन खालको आगजनी भयो जुन खालको तोडफोड भयो यो त कानुन विपरीतको काम भयो यसमा त कुनै शङ्का रहेन यो कानुन विपरीतको काम किन गर्नुभयो आम उपभोक्तालाई न्यायको प्रत्याभूति नहुँदासम्म त्यहाँको काम सञ्चालन पनि नगर्ने र चाहिँ तपाईँको चाहिँ वार्ता र संवाद ठिक छ त्यो सहमति कार्यान्वयन भएन भन्न खोज्नु भएको होला जसले गर्दा उपभोक्तालाई यही हिसाबले काम गर्दै जाँदाखेरि उपभोक्ता प्रभावित हुन्छन् भन्ने कुरा होला तर आगजनी किन गर्नुभयो तोडफोडमा किन उत्रिनु भयो तपाईँलाई थाहा छ यो क्रियाकलापले तपाईँलाई कुनै पनि बेला प्रहरीले पक्राउ गरेर लगेर थुनेर कोच्न सक्छ भन्ने कुरा थाहा छ अपिलजी एउटा कुरा के छ भन्दाखेरि जनता जुन बेला अन्याय हुन्छ अन्यायको महसुस गर्छन् र त्यो निकासको विकल्प देख्न सक्दैनन् त्यो बेला थुप्रै पटक नेपालका इतिहासहरू हेऱ्यो भने पनि थुप्रै पटक विद्रोह आन्दोलन र त्यो त्याग भएको छ तपाईँलाई जे आरोप लागेको छ जुन चार्ज लगाइएको छ त्यो चार्जको त्यो आरोपको भागीदार तपाईँ हो कि होइन हामीले 19 गते गएर सूचना टाँच्यौँ काम रोक्नु सनेर भोलिपल्ट हामीले त्यहाँ रेकी गऱ्यौँ चेक गर्दा जाँदा उहाँहरूले नियमित काम गर्नुभयो त्यस दिनमा पनि हामी काम रोक्न भनेर गएको थियौँ जाने क्रममा उहाँहरूले काम नरोक्ने जवाब दिइसके पछाडि हामीले हाम्रो उपभोक्ता आक्रोशित उपभोक्ताले सामान्य तोडफोड गरेकै हुन् जुन आगजनीको कुरा गर्नुभयो सुनियोजित तरिकाले हामी फिर्ता भएर चेपेबाट बोरङ खोला आइसके पछाडि त्यहाँ आगो लागेको भन्ने किसिमको जानकारी आयो र हामीले एक दुईजना साथीहरू अलिक तपाईँ फर्किसके पछाडि त्यहाँ आगो लाग्यो भन्ने जानकारी आयो हामी फर्किसके त्यो आक्रोशित जनताले आगो लागेको होइन होइन
आगो लागे होइन हामी फर्किए पछि आगो कसरी लायो त त्यसो भए त्यहाँ यो त सुरुदेखि त योजनाबद्ध तरिकाले काम छ भन्ने कुरा यहाँले बुझिरहनु भयो होला अनि तपाईले भन्न खोज्नु भएको हाइड्रोले आफ्नो हाइड्रोमा आफैले आगो लगायो भन्न खोज्नु भएको हाइड्रोमा होइन गाडीमा पुरानो गाडीमा जुन थोत्रिएर तपाईको चल्न नसक्ने बाइक हाइड्रोको सम्पत्तिमा हाइड्रोको शंका चाहिँ शंका त्यतापट्टि देख्यौं के गर्यौं एउटा चाहिँ लिडरहरुलाई फसाउन सकियो भने जनताहरु त्रसित हुन्छन् राइसा सिंचाईका चाहिँ सातवटै वडाका उपभोक्ताहरु त्रसित हुन्छन् र हामी निर्बाध रूपबाट काम गर्न पाउँछौं भन्ने जुन मानसिकता बोकेर तपाईको काम अगाडि बढाइयो उहाँले अहिले नयाँ कुरा भन्नुभयो त्यो आग लागेको विषयमा तपाईलाई के जानकारी छ त्यही नै हो अब हामी फर्किसके पछि सुनेको कुरा हो यो चाहिँ यस नगरपालिकाको नेपाली कांग्रेसको नगर सभापति समेत हुनुहुन्छ तपाईलाई सोध्नुपर्ने एउटा प्रश्न छ हाइड्रोवाला भन्छन् यहाँका नेताहरुलाई पैसा नपुगेर कमिसन नपुगेर यो सब खेल खेलिराछन् भन्ने भन्छन् हाइड्रोवालाहरु तिमीहरुले मात्र कमाउने हामी चाहिँ यतिकै बुङ्गाराम भर बस्ने हामीलाई चाहिएन हाम्रो भाग चाहिएन हामीलाई कमिसन चाहिएन हामी दिदैनौँ हामी हाइड्रो चलाउन दिँदैनौँ कमिसन नभइकन हाइड्रो चलाउन दिँदैनौँ भनेर बारम्बार पैसाको बार्गेनिङ गर्न आउँछन् यहाँका नेता भनेर भन्छन् हाइड्रोका सञ्चालकले मसँगको टेलिफोन संवादमा मुख्य कुरा के हो भनेर भन्दाखेरि यहाँका नेताहरूलाई कमिसन नपुगेको हो भनेर भन्छन् यो सरासर झुट र कपोकल्पित चाहिँ आरोप हो तपाईँकै मिडिया मार्फत च्यालेन्ज र चुनौती दिन चाहन्छु को साथीहरू त्यसमा संलग्न हुनुहुन्छ उहाँलाई एक एक हिसाब किताब ल्याउनुहोस् जनताको 18,000 जनताको पेटमाथि लात हान्दाखेरि पैसा लिने कुनै नियोजित कुटेष्टाका साथ कुनै नेतृत्व उभिएको रहेछ भने हामी मलाई मात्र होइन त्यो लिने जो कोही छ त्यसलाई सार्वजनिक सडकमा ल्याएर यहाँका जनताहरूले कालो मुसो लगाएर जीवनभरि यो राइनसमा बस्न नसक्ने गरेर हामी चाहिँ त्यो मान्छेलाई चाहिँ तपाईँको अगाडि ल्याउन तयार छौँ तर उहाँहरूले जे भनिरहनु भएको छ त्यो यो विभाजन गर्न चाहिँ जनताको आन्दोलनलाई कमजोर तुल्याउनका निम्ति रचिएको षड्यन्त्र हो भन्ने मलाई लाग्छ र म फेरि पनि भन्छु पटक पटक भन्छु उहाँहरूलाई यो मेरो चुनौती हो जनतालाई उज्यालो आवश्यक छ हामीलाई विद्युत आवश्यक पनि छ हामी राइनसका मान्छेले कति दिन सहयोग गर्न उहाँहरूलाई तयार छौँ हामी श्रमदान गर्छौँ ढुङ्गा बोक्छौँ गिटी बोक्छौँ बालुवा बोक्छौँ हाइड्रो बनाउन हाम्रो चाहिँ लगानी हामीले श्रमदान गर्न तयार छौँ तर हाम्रो हामीलाई मरुभूमिमा परिणत गरी जनताको किसानको काम गर्दै गर्दा हामी जेल जान 8 होइन 17,000 जनता तयार छन् उहाँहरू अगाडि बढ्नुहुन्छ उहाँले काम रोक्नु भएन नि फेरि पनि प्रतिकार हुन्छ राइनसको एउटै पार्टी किसान पार्टी अब उहाँहरूले अनुमति लिएको भन्दा बाहिर गएर संरचना बनाउनु भएको छ स्थानीय जनताहरूको यही आवाज र आक्रोशलाई प्रश्न गर्नको लागि हामी चम्पावती हाइड्रोका सञ्चालक मध्येका एक हरि पौडेलसँग प्रश्न गरेका छौँ यो सामग्री हेर्नुहोस् तपाईँहरू जनताको पेटमा लात हानेर कस्तो किसिमको आयोजना निर्माण गर्दै हुनुहुन्छ जनताको चाहिँ पेटमा लात हानेर यो आयोजना बनाउन खोजेकै होइन यो आयोजनाले जनताहरूलाई चाहिँ प्रत्यक्ष लाभ होस् यहीँकै स्थानीयले चाहिँ यसमा सेयर हालुन् यहीँको चाहिँ स्थानीयले चाहिँ यसको प्राउड गर्न सकुन् अब यसले चाहिँ केही दिन्छ प्रफिट पनि दिन्छ होला अहिले उहाँहरूले बुझ्नुभएको छ कि हामी भूमाफिया यस्तो उस्तो दुनियाँबाट ल्याएर चाहिँ यो बनाइरहेछौँ हामी केही पनि होइनौँ यहीँका छोरा नाति नै हौँ अन्य भनौँ न अन्य तवरले आएको पैसाले चाहिँ यहाँ लगानी गरेर उहाँहरूले प्रफिट लिन खोज्नुभएको छ भने त्यसलाई चाहिँ पहिला सुरुमा इग्नोर गर्नुहोस् जुन लाइसेन्समा लेखिएको छ जुन लाइसेन्स हामीले लिएका छौँ त्यही मापदण्डमा रहेर काम गरेका छौँ पछाडिको ठ्याक्कै हाम्रो पछाडिको यो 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 संरचनालाई के भन्छ यो अहिले चाहिँ पावर हाउसको चाहिँ नि पावर हाउसको यो यो फाउन्डेसन यो फाउन्डेसन यो पावर हाउसको यो फाउन्डेसन चाहिँ यहाँ हुने थिएन यो चाहिँ केही अलग ठाउँमा हुने थियो भन्ने कुरामा त स्वीकारोक्ति नै छ अरे त यहाँहरूको होइन त्यो हुँदैन गलत कुरा हो यस्ता ठुला संरचनाहरू बन्दाखेरिमा इटरेटिभ डिजाइन भन्छ कि साइट स्पेसिफिक साइटको कन्डिसन अनुसार थोरै चेन्ज चाहिने हुन्छ तर त्यो चेन्ज भयो भनेर त्यो चेन्ज होइन कि विदिन अ कोअर्डिनेटेड कोअर्डिनेट जुन हामीले पहिला एप्रुभल पाएको छौँ त्यहीभित्र कोअर्डिनेट सिस्टमभित्रै रहेर त्यो संरचना बनेको छ पानी नर्मल्ली यही फ्लोमा बग्दाखेरि यही फ्लोबाट पानी आउट हुँदाखेरि चाहिँ त्यो इन्टेकमा पुग्दैन यही फ्लोमा आउट हुँदाखेरि होइन पानीको नेचर जे हो माथिबाट तल बग्ने नेचर पानीको त्यही नेचर अनुसार छोडिदियो भने इन्टेकमा पानी पुग्दैन यो त सही होइन त्यो हो तर तर तपाईँहरूले चाहिँ पानी फेरि त्यसलाई माथि लानुहुन्छ माथि लगिन्न त्यो नेचुरल्ली नै बग्छ यो नर्मली अहिले हामीले जे देखिरहेका छौँ नि फिल्डमा अहिले हेर्दाखेरि जे देखिरहेका छौँ र तपाईँले अघि जे भन्नुभयो पानी यहाँबाट आएर यसरी जान्छ भन्ने कुरा चाहिँ पानीको नेचरभन्दा अपोजिट देखिन्छु देख्छु मैले अहिले
मैले अहिले अपोजिट देखिरहेको छु। तपाईँले अपोजिट देख्नुहुन्छ भने त त्यो पानी त्यसरी अहिले यहीँ हेर्नुहोस्, त्यो खोला चाहिँ सिधै बगेको छ, एउटा चाहिँ नि चट्टानमा ठोकिन पुगेको छ र त्यो फर्किएर चाहिँ नि 180 डिग्रीमा आएको छ। नेचुरल फ्लो कहाँ जानु भन्ने त त्यो त्यस्ता चट्टानहरू चाहिँ कृत्रिम निर्माण गरिन्छ। कृत्रिम होइन, त्यो कस्तो हो भने स्ट्रक्चरमै त्यस्तो किसिमको छ। अब त्यहाँबाट जान सकिँदैन, हामीसित त सिँचाइ कुलो त छ नि, सिँचाइ कुलोमा त पानी त लानु पऱ्यो नि। त्यो यस्तो किसिमको बनाइन्छ कि त्यो चट्टान जस्तै। अब सर्वसाधारण मान्छेलाई, हामी यसका विज्ञ होइनौँ, हामी यसका प्राविधिक कुराहरू बुझ्दैनौँ, तर पानीको फ्लोलाई जब तपाईँले चेन्ज गर्नुहुन्छ, तर यो कुरा चाहिँ नेचुरल नलाग्दो रहेछ कि, पानी नपरेर हो कि के हो? सायद त्यो हुनसक्छ, तर अब यो संसारमा चाहिँ यो सिभिल स्ट्रक्चरले यो अहिले कल्पनाभन्दा बाहिर चाहिँ संरचनाहरू बनेका छन्। जनतालाई त्यो कुरो लागेको होला, तर नेचुरल्ली नै पानी चाहिँ नि ग्राभिटेसनल्ली नै बगेर चाहिँ नि खोलामा बग्छ। कति कुला नालाहरू चाहिँ नि कति ठाउँमा ट्विस्ट गर्नुपर्ने हुन्छ, तर पानी बग्दैन र बग्छ नि। कुलोमा जाने पानी, नहरमा जाने पानी लाइफ टाइम, त्यो कुलोको आयु भइन्जेलसम्म, त्यो कुलो त्यो नहरको आयु भइन्जेलसम्म अहिले जस्तो छ त्यसरी नै जान्छ भन्ने कुराको स्योर गर्न सक्छ यो कम्पनीले? सक्छ नि। त्यो किन नसक्ने भने त्यो अहिले हामीले बनाइरहेको संरचना मिनिमम 100 इयर्स डिजाइन हो। त्यो भनेको त्यसमा सधैँ तपाईँहरू रेस्पोन्सिबल भइरहने त हुँदैन होला 100 इयर्स, अथवा भनौँ न, मैले सुनिरहेको छु 3 वर्षपछि कम्पनीको सबै सेयर बिक्री गर्न सकिने अवस्था छ, त्यसपछि को रेस्पोन्सिबल हुन्छ, त्यसपछि रेस्पोन्सिबल को हुन्छ भन्ने प्रश्न पनि छ। अब यस्तो कुरो के, कम्पनीको सम्पूर्ण सेयर बिक्री हुन्छ भन्ने कुरै गलत हो। त्यो एकैचोटि कहिले पनि बेच्न सकिँदैन, एउटा सर्टेन फ्रेम टाइम फ्रेममा गएर चाहिँ नि तगत रूपमा चाहिँ नि बिक्री हुँदै जान्छ। त्यो हुनाले चाहिँ नि हामीले छोडेर जाने सेयर चाहिँ नि 3 वर्षपछि पुरै कम्प्लिट बेचिन्छ होइन, 50% सेयर चाहिँ नि होला सायद तपाईँले भने जस्तो पब्लिक सेयरमा जान्छ। तर पब्लिक सेयरमा गइसकेपछि नि यो सञ्चालक चाहिँ नि नरहँदैन भन्ने होइन, त्यहीँभित्रका जसले चाहिँ नि बढी सेयर हाल्नुहुन्छ अथवा त्यहीँभित्रको पनि सञ्चालक समिति त रहन्छ नै। माथि पानी पठाउँदाखेरि, इन्टेकभन्दा माथि पानी पठाउँदाखेरि त्यसमा समस्या आएको खण्डमा, त्यसमा समस्या आएको खण्डमा टाइममा त्यसको ट्रिटमेन्ट हुन्छ र नहरलाई कुनै डिस्टर्ब गर्दैन भन्ने कुराको जिम्मेवारी कसले लिन्छ? यस्तो हुन्छ सर, अब यो चाहिँ नि पावर हाउस अब भोलि केही गरी फल्ट भयो भने हाम्रो चाहिँ नि यो अटोमेटिक कन्ट्रोल सिस्टम छ, यहाँ चाहिँ नि रोकिने बित्तिकै हाम्रो चाहिँ नि उहाँको हेडवर्क्सको चाहिँ नि ढोका खोल्छ, त्यो सजिलै चाहिँ नि खोला थ्रु नै पानी आउँछ। सर्वसाधारण नागरिकहरू जो यहाँका प्रभावित मानिसहरू छन् उनीहरू त तोडफोडमा उत्रिसके, विरोधको पनि एकदमै आक्रामक रूपमा विरोध गरिसके, तपाईँहरूले बनाउन सक्नुहुन्छ त, आयोजना गर्न सक्नुहुन्छ? अब यस्तो छ, हामी चाहिँ नि राज्यसित चाहिँ नि हामीलाई न्याय हुन पऱ्यो भनेर हिँडिरहेछौँ। यो देश राज्यविहीन देश त पक्का होइन होला, जो चाहिँ नि पीडित छ त्यो पीडितलाई चाहिँ नि न्याय दिने त एउटा राज्यको दायित्व हो। जनताको बुझाइ गलत भयो, त्यो गलत बुझाइले चाहिँ हाम्रो चाहिँ नि कति तोडफोड भयो, आगजनी भयो, नाश भयो, तर पनि तपाईँहरूले त न्याय दिनु पऱ्यो, राज्य संयन्त्रले न्याय दिनुहोस्, हामी चाहिँ नि बनाउँछौँ अथवा सुरक्षा तपाईँहरूले गर्नुहोस्, हामीले काम गर्छौँ भनेर त भनिरहेको छौँ। त्यही हुनाले कि राज्यले चाहिँ नि के भनिदिनु पऱ्यो, होइन तपाईँहरू अब चाहिँ नि छोड्नुहोस्, तपाईँहरूको क्षतिपूर्ति हामीले दिन्छौँ भने छोड्नुहोस् भन्नु पऱ्यो, होइन भने काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, अहिले काम रोकिया छ, ठप्प छ काम, होइन? तर यत्रो कृषकहरू, यत्रो यहाँको राजनीतिक दलका जिम्मेवार नेताहरू, यहाँका अन्य सरकारवालाहरू कसैले पनि नबुझिकन उफ्रिरहेको छ नि यसरी? होइन, मैले त्यो भन्दिनँ, तर कोही मान्छेहरू त बुझेर पनि बुझपचाउनु भएको छ, अधिकांशले बुझ्नु भएको छ, केहीले चाहिँ नि अब तोडफोड भइहाल्यो त्यसको चाहिँ नि के हो त, अब त्यो तोडफोडको चाहिँ नि एउटा मिटिङ पोइन्ट अथवा त्यो तोडफोडले चाहिँ नि हामीले गरिसकेको गल्तीलाई चाहिँ नि अझ बढी गल्ती गर्दै त्यसलाई चाहिँ नि भनौँ न ढाकछोप गर्दै हुनुहुन्छ, यो सरासर ढाकछोपको कुरो हो। मैले यो विषयमा रिपोर्टिङ गर्ने भनेपछि यस कम्पनीका सिइओसँग मैले एकचोटि टेलिफोन संवाद गरेका थिएँ, त्यो बेलामा उहाँले अफ द रेकर्ड एउटा कुरा मलाई भन्नुभएको थियो कि यहाँका केही राजनीतिक दलका नेताहरूले तिमीहरूले मात्रै कमाउने, हामीलाई चाहिँ केही नदिने भनेर कमिसन मागे, त्यही हो यो भनेर भन्नुभएको थियो, त्यस्तो हो? होइन, त्यस्तो त मैले मेरो जानकारीमा त छैन, तर अब त्यस्तो हो भने पनि भनिदिनुहोस् त, किनभने यो यो किनभने यो राजनीतिक पार्टीलाई त्यसै कमिसनको उमा चाहिँ गर्छन् भन्ने कुरो पनि होइन, मलाई मेरो जानकारीमा छैन, तर केही न केही कुरो चाहिँ नि भित्र छ भने पनि बाहिर खुलाइदिनुहोस् न त, त्यसो भए के छ भित्र खुलाइदिनुहोस्। मसित त छैन, तर म के भन्छु, उहाँहरूले त्यस्तै रूपले हिँड्नु भएको छ अथवा त्यो एउटा विषाक्त रूप हो। अस्ति मङ्सिरको 24 गतेबाट यहाँ काम भइरहेको छैन,
त्यसपछि मङ्सिरको 24 गते यहाँ स्थानीयहरू कृषकहरू आएर तोडफोड गरिसके पछाडि तपाईँले 8 जनालाई किटानी जाहेर दिनुभएको छ। अब कानुनमा त किटानी जाहेरी दर्ता भइसके पछाडि मान्छेलाई पक्राउ गरेर थुनेर कोचेर अनुसन्धान गर्ने र अदालतमा पेश गर्ने हामीले बुझेको यही नै हो। अब अहिलेसम्म प्रहरीले पक्राउ गरेको भन्ने जानकारी छैन छैन। अब भनेपछि तपाईँहरूले चाहिँ अब त्यो जाहेरी हामीले फिर्ता लिने हो भने अथवा त्यस त्यो त्यो प्रक्रियामा नजाने हो भने चाहिँ तिमीहरू कम्प्रोमाइजमा आउनुपर्छ भनेर अहिले डिल गरिरहनु भएको छ। होइन भने उपमेयरसहित यहाँका नेताहरूलाई लगेर थुन्ने कोच्ने योजना छ तपाईँको? यस्तो हो, मैले त अब राज्य संयन्त्र अहिले भने राज्य नै नहुने त पक्का होइन, राज्य त काहीँ न काहीँ हुनै पर्यो कि हामी चाहिँ नि राज्यविहीन छौँ भन्नु पर्यो। अनि राज्य संयन्त्रले चाहिँ तपाईँहरूलाई टेरिरहेको छैन, तपाईँहरूको जाहेरी दर्ता गरिरहेको छैन? यस्तो कुरो तपाईँहरू चाहिँ अब एक्ज्याक्ट चाहिँ तपाईँहरू उपमेयर लगायतका यहाँका नेताहरूलाई थुनेर कारवाही गर्नुपर्छ भन्नेमा हुनुहुन्छ कि त्यो मुद्दा दर्तालाई चाहिँ तपाईँले बार्गेनिङको पोइन्ट बनाइरहनु भएको छ? होइन, यस्तो बार्गेनिङको पोइन्ट पनि होइन, यो ऊ पनि होइन, तर अझै पनि हामी केमा छौँ भने जनतासित हामी जोडिनै पर्छ काहीँ न काहीँ। अब जनतासित टाढा हुने कुरो चाहिँ हुँदै होइन, तपाईँहरूलाई पनि सहज रूपमा चाहिँ काम गर्ने वातावरण हामी दिन्छौँ भन्ने एस्युरेन्स दिनु हो भने त्यो एउटा बाटो हो। होइन, हाम्रो चाहिँ नि बाह्रै गोरु के भन्छ को बाह्रै टक्का भने जस्तो चाहिँ नि हामीले जे गरेका छौँ त्यो ठिक गरेका छौँ, तपाईँहरू त्यहाँबाट उठ्नै पर्छ भन्ने हो भने त अब हामी उठ्नै पर्ने भएपछि त अब त्यो घटनालाई लिएर मैले दुईवटा कुरा सोध्नुपर्नेछ। उपमेयर यहाँ आउँदाखेरि चाहिँ उनीहरू त्यहाँ त्यसरी जाँदाखेरि कुनै क्षति हुनसक्छ, ठुलो दुर्घटना हुनसक्छ, मानवीय क्षति समेत हुनसक्ला, अथवा ठुलो जति क्षति भयो त्योभन्दा धेरै क्षति हुनसक्ला भनेर क्षति कम गर्न गएको उपमेयरलाई तपाईँहरूले किटानी जाहेर गरेर थुन्नुपर्छ भनेर लाउनु भएछ। म नगएको भए त्यहाँ अर्को ठुलो क्षति हुने थियो, जति क्षति भयो त्योभन्दा ठुलो क्षति हुने थियो, क्षति त रोकेँ मैले भन्ने कुरा छ। तपाईँहरूको चाहिँ उपमेयरले लाएर भत्काइदिए जलाइदिए भन्ने हो? होइन, यो बुझाइ एउटा गलत भयो कि अब उहाँले चाहिँ नि त्यत्रो मास उठाएर आइसकेपछि त्यो मासले जे पनि गर्न सक्छ। अहिले त यो उहाँले उठाएको हो मास कि सो त स्फूर्त कृषकहरू आएको त हुँदै होइन, हाम्रो जानकारीमा आए अनुसार अब यो सुरक्षा निकायको जानकारीबाट पनि केही कुराहरू हामीले ल्याएको छौँ। चाहिँ नि एउटा प्रतिनिधि पात्र मात्रै आएर यहाँ विरोध गरेर दुई चारवटा झ्याल मात्रै फुटेको हो भने हामीले त्यसलाई अन्यथा मानिँदैन। उहाँहरूले के गर्नुभयो त यहीँ भएका साथीहरूको समेत जीव ज्यानको सुरक्षा समेत गाह्रो भयो, मान्छेले चाहिँ नि जीव जोगाउनको लागि चाहिँ नि भाग्नुपर्ने स्थिति आयो। कति साथीहरूको अब मेरो जानकारीमा आयो अनुसार सुरक्षा निकायलाई समेत चाहिँ नि भनौँ एक दुईजना प्रहरी जवानहरूको चाहिँ नि हातमा चाहिँ हिर्काइएको छ। त्यसो भए चाहिँ उपमेयरलाई त्यत्रो कृषकहरूलाई उत्तेजित बनाएर ल्याएर यहाँ आगजनी गरेर फाइदा चाहिँ के रहेछ? त्यो कुरो चाहिँ नि उहाँसितै सोध्नुपर्छ, उहाँको फाइदा के हो? यो देश समृद्ध नभएर चाहिँ नि सधैँ राजनीति मात्रै गर्ने यो राजनीति कहिलेसम्म टिक्छ? सधैँ यो भद्रगोलको राजनीति, सधैँ तोडफोडको, हामी सम्हार मात्रै खालि चाहिँ नि भत्काउने र चाहिँ नि विनाशको मात्रै राजनीति गऱ्यौँ, तर हामीले चाहिँ नि कहिले निर्माणको राजनीति गर्ने? स्थानीयहरूले के भन्छन् भने हामीले त्यहाँ गएर सामान्य तोडफोड भएकै हो, आक्रोशित थियौँ, उद्वेलित थियौँ, हामीले सामान्य तोडफोड गरेकै हो, तर हामी त्यहाँबाट त्यो गरेर निस्किसके पछाडि त्यहाँका पुराना गाडीहरूमा आगो लाग्यो, कसले लगायो थाहा भएन। त्यो तपाईँले अहिले हेर्न सक्नुहुन्छ पुरानो गाडी हुन् कि नयाँ गाडी, त्यो हामीले केही तोडफोड गरेको कुरा स्वीकार गर्नुभएको छ होइन। त्यसपछि हामी हिँड्यौँ, त्यसपछि हिँडिसकेपछि त्यहाँ कसले आगो लगायो? त्यो सुनियोजित हिसाबले अरू कुनै कसैलाई फसाउन अथवा कसैलाई त्यही मतलब मुद्दाको पोइन्ट देखाएर त्यो बार्गेनिङको पोइन्ट बनाउनलाई त्यहाँ चाहिँ अनेक खालको घटनाहरू घटाइयो भन्ने छ, सरासर गलत हो। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ लोडेड गाडी छ होइन, भर्खर सिमेन्ट ल्याएर चाहिँ अघिल्लो रात ल्याएको थियो होला साथीहरू हुनुहुन्छ, अनि त्यो ल्याएर राखिएको थियो। अब जानकारीमा कोही यहीँ भएका मान्छेहरूले जानकारी अनुसार चाहिँ अब मान्छे नै किटान गरेर हालिया छ, एकजना के समथिङ नाम गरेको मान्छेले चाहिँ उहाँ आफै गएर तीन चारजना गएर उहाँहरूले जलाउनु भएको छ, त्यो जानकारी चाहिँ नि हामीलाई सुरक्षा निकायबाट पनि जानकारी छ। स्थानीयहरूसँग कुरा गरेर आएँ, यो मुद्दाको कुरा के हो त भनेर भन्दाखेरि यो मुद्दा कृषकहरूको लागि, यहाँका स्थानीयहरूको लागि यस्ता मुद्दा सयौँ मुद्दा सुहाउन सक्छौँ, वर्षौँ थुनिन सक्छौँ, तर यो बनाउन दिन्न भनेर भनेका छन्। अब त्यो हो भने चाहिँ हामी चाहिँ नि त्यो कारवाहीमा जानु पर्यो, यदि उहाँहरूको त्यो हो भने हामीलाई पनि भनिदिनु पर्यो, अब तपाईँहरूको यहाँ गुन्जास छैन तपाईँहरू उठ्नुहोस्, अब चाहिँ नि तपाईँहरूले गरेको सकेको गर्नुहोस्, हामी पनि सकेको गर्छौँ भनेर त्यही भन्नु पऱ्यो। अब त्यो पनि राज्य संयन्त्रले पनि हामीलाई त्यो एउटा सक्ने भनेको त्यही अस्तिको घटनाको
मुद्दा भयो मुद्दाको प्रोसेसमा जानु पर्यो थुनिनु पर्यो जानु पर्यो हाइड्रोले गरिरहेको कार्य के हो यसबाट पर्ने दीर्घकालीन प्रभाव के हुन्छ भन्ने विषयमा राज्यका नियमनकारी निकायहरूबाट सूक्ष्म छानबिन होस् अनुसन्धान होस् नहरलाई सिँचाइलाई प्रभावित पार्ने कुनै किसिमको कार्य नहोस् हाइड्रो जलविद्युतहरू जरुरी छ यी पनि सञ्चालन हुनुपर्दछ गण्डकी छड्के आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार